दर्शकवृन्द नमस्कार, म नवराज चालिसे हाम्रो नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। विशेष गरी आज हामी चाडपर्वमा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएको रेमिटेन्सले हामीलाई केही सहज बनाएको छ। अझै भन्ने हो भने मुलुकको अर्थतन्त्रमा रेमिटेन्सको हिस्सा महत्त्वपूर्ण छ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएको रकम रेमिटेन्सले देशको अर्थतन्त्र चलायमान भएको छ। तर कोभिडको महामारीको कारणले गर्दा, विश्वव्यापी कोरोनाको कारणले गर्दा हाम्रा नेपाली नागरिकहरू जो विदेशमा रहनुभएको छ उहाँहरूले कमाएको रेमिटेन्स पनि केही घटेको छ। तर पनि रेमिटेन्स जुन रूपमा घट्ने अनुमान गरिएको थियो त्यो भने घटेको छैन। र चाडपर्वमा विदेशबाट पठाएका हाम्रा नेपाली दाजुभाइहरूले पठाएको रेमिटेन्स हाम्रो घर आँगनसम्म आइपुग्छ, जसले गर्दा हामीलाई खुसियाली थप्छ। र एक तथ्याङ्क अनुसार पनि नेपालको कुल 55 देखि 60% घर परिवारमा रेमिटेन्सको प्रभाव कुनै न कुनै रूपमा परिरहेको छ। र 55 देखि 60% घर परिवारका हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्नको लागि जान्छौँ वैदेशिक रोजगारीको सिलसिलामा। र विशेष गरेर खाडी, मलेसिया लगायतका मुलुकहरूबाट झन बढी रेमिटेन्स आउँछ। र मुलुकको कुल ग्राहस्थ उत्पादन जीडीपीमा झन्डै 28 देखि 29% को हिस्सा रेमिटेन्सको योगदान रहेको छ। त्यसो भएदेखि घर परिवारमा आउने रेमिटेन्स चाडपर्वमा अरू समयभन्दा बढी रेमिटेन्स भित्रिन्छ। हामीसँग आज जोडिनु भएको छ आइएमई रेमिटेन्सका महाप्रबन्धक खिलेन्द्र पौडेल। यहाँलाई स्वागत छ। नमस्कार। विशेष गरेर यहाँ लामो समयदेखि रेमिटेन्सको क्षेत्रमा आबद्ध हुनुहुन्छ, आइएमई रेमिटेन्स महाप्रबन्धक पनि हुनुहुन्छ। अलिकति रेमिटेन्स र चाडपर्वलाई जोडौँ, कसरी हेर्नुहुन्छ? हामीले जुन अघि नै हजुरले भनिसक्नुभयो, जुन आइएमईको स्थापनादेखि नै जुन अहिले हामी 21औं वर्षमा प्रवेश गरेका छौँ। र यो टाइममा जुन चाडपर्वको चाहिँ समयमा हामीले हेऱ्यौँ भने हजुरको जुन विगत महिनाको तुलनामा 30 देखि 40% को हाराहारीमा चाहिँ जुन ट्रान्जेक्सनहरू बढेको देखिन्छ। यो चाहिँ हजुरको किन त भन्दा हाम्रो जुन श्रमिकहरू जुन खाडी मुलुक, मलेसिया लगायतको कन्ट्रिजहरूमा हुनुहुन्छ, उहाँहरूले आफू आउन नपाउँदाखेरिको क्षण अथवा आफू आउँदाखेरि पनि एउटा जुन हजुरको नेपालको बहुसङ्ख्यक जुन परिवार चाहिँ रेमिटेन्समा आश्रित भएको हिसाबले गर्दाखेरि उनीहरूले राम्रोसँग चाड परिवार चाहिँ मनाउन पाऊँ र उनीहरूको जुन चल पुँजी नै रेमिटेन्सबाट आउने चाहिँ जुन पैसा भएको हुनाले त्यसलाई नै मध्यनजर गर्दै अब कतिले चाहिँ अब पहिलाबाट साथीभाइ मार्फत सापटी लिएर पनि यो चाडपर्वमा चाहिँ पठाउने गरेको देखिन्छ, साथीभाइहरू मिलेर। र हुन्डीबाट हजुर हुन्डीबाट नै आइरहेको छ। अब हुन्डीको त हामीले अब जुन जुन तथ्याङ्क चाहिँ अब हामीसँग हुँदैन होइन। अब तपाईँले हुन्डीको कुरा गरिहाल्नुभयो। लास्ट इयरको जुन अघि नै हजुरले भन्नुभयो डाटा लगभग 10% जति लास्ट इयर बढेको देखिन्छ, जुन त्योभन्दा अगाडिको वर्षमा। अब त्यसमा चाहिँ भन्दाखेरि जुन बाहिर जुन देशहरूमा पनि कोभिडले अलिकति प्रभावित भएर क्याम्पहरू हरेक चिजमा चाहिँ प्रभावित भएर इभन त्यो पैसा कलेक्सन गर्ने मान्छेहरू जान नपाएको र त्यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा जान पनि निषेधित गरेको हिसाबले गर्दा ट्रान्जेक्सन चाहिँ बढेको देखिएको हो। र अहिलेको जुन तपाईँले डाटा हेर्नुभयो भने यो साउन महिनामा राष्ट्र ब्याङ्कले निकालेको डाटामा लगभग 18-20% को हाराहारीमा जुन साउन महिनाको कम्पेयर टु लास्ट इयरको साउन महिनामा हेर्दाखेरि त्यो घटेको देखिन्छ। त्यो कोभिडको कारणले गर्दाखेरि कोभिडको कारण पनि भयो, प्लस तपाईँको जुन अघि मैले भने अब मान्छेहरू अलिकति बाहिरतिर जुन अलिकति जुन चलायमान भयो बजार पनि, र अब मान्छेहरू ओहोर दोहोर हिँडुल गर्न थाले र क्याम्पहरू पनि बिस्तारै खुल्न थाले। र त्यसले गर्दाखेरि अघि नै तपाईँले भन्नुभयो इन्फर्मल च्यानलहरू पनि अलिकति सलबलाउन थाले र उनीहरूले पनि यो माध्यमलाई युज गर्न थालेको हिसाबले र अब नेपालमा ट्रेडको पनि अलिकति इन्फर्मल च्यानल भन्दाखेरि हुन्डी लगायतको कारोबारबाट पनि रेमिटेन्स चाहिँ आइरहेको छ अथवा विभिन्न च्यानलबाट भन्न खोज्नु? अब त्यसमा त अब डेफिनेटली आइरहेको छ। लेट्स चाहिँ तपाईँले चाहिँ अब युएईकै कुरा गर्नुभयो भने अब युएई, कतार, जुन तपाईँको चाहिँ साउदी अरब, यिनीहरूमा अलिकति सुन, अब तपाईँलाई थाहै छ मेन गरी सुनहरू र ग्याजेटहरू, ल्यापटप, मोबाइलहरू पनि लिएर आउने मान्छेहरूले अब त्यसको चाहिँ सेटलमेन्ट पनि उतै गर्ने भन्ने जुन इन्फर्मल कुराहरू पनि छन्। अब त्यसले गर्दाखेरि पनि त्यसमा पनि पक्कै पनि बढेको देखिन्छ। जस्तो हामी कहाँ खाडी मुलुकहरूबाट आउने रेमिटेन्स अथवा मलेसिया अथवा होइन, त्यसै गरी विभिन्न युरोपेली मुलुकहरू पनि छन्, अस्ट्रेलिया होला, जापान, कोरिया
लगायतका देशहरूमा रेमिटेन्स जसरी आइरहेको छ त्यसको अलिकति मलाई तथ्याङ्क पनि बताउनुहोस् न थोरै। अब यसमा तपाईँको जुन अब हामीले नेपाल सरकारको जुन लास्ट 3-4 वर्षको तथ्याङ्क हेऱ्यौँ भने जुन 74-75 मा 10%ले बढेको छ, 75-76 मा 8% को वृद्धि छ भने 76-77 मा जुन अलिकति यो जुन 3% को डाउन देखिएको छ भने 77-78 मा आउँदाखेरि फेरि 8% को ग्रोथ छ। अब हामीले हेर्दाखेरि किन भयो भन्दाखेरि जुन लास्ट इयरसम्म मान्छेहरू कोभिडको कारणले तपाईँले नेपालको जुन अहिलेको एयरलाइन्स जुन एयर सेक्टर हेर्नुभयो भने भर्खर खुलेको छ र बाहिरबाट मान्छे बाहिर जान पनि दिएन र कतिपयमा त्यहाँ भएको उनीहरूले सेभिङ गरेर राखेको पैसाहरू पनि अब नेपालमा जाने हो त्यहाँ के हुने हो भन्ने हिसाबले चाहिँ अब साथीभाइलाई सरसापट दिएको सेभिङ गरेको पैसा पनि नेपालमा पठाउने गरे। त्यसले गर्दा चाहिँ बढ्या छ र अहिले जुन बिस्तारै तपाईँले साउन महिनाको कम्पेरिजन अब इभन जुन अब भदौको अब राष्ट्र ब्याङ्कले निकाल्ला र असोज र कार्तिकमा त डेफिनेटली बढ्छ र जुन पहिला गएको मान्छे फर्किने र नेपालबाट नयाँ श्रम स्वीकृतिमा मान्छेहरू नजानी भएको कारणले रेमिट्यान्स जुन अलिकति घट्छ कि भन्ने पनि हाम्रो आकलन हो। नेपालबाट जाने क्रम चाहिँ घटेको छ। अहिलेको जुन हेर्नुभयो जुन श्रम स्वीकृति लिएको तथ्याङ्क हेऱ्यौँ भने अहिले धेरै कम छ। इभन मलेसियामा त तपाईँको चाहिँ लास्ट 2-3 वर्षबाट अहिले अब श्रम स्वीकृति एकदम भेरी नोमिनल भनौँ होइन मलेसियाको केसमा र अरू कन्ट्रिजहरूमा पनि अलिकति जुन पहिलाको तुलनामा कम छ। त्यसले गर्दाखेरि चाहिँ अब जाने मान्छे चाहिँ कम हुन्छ र फर्किने मान्छे बढी भएको हिसाबले रेमिट्यान्स जुन हिसाबले चाहिँ घट्न सक्ने अवस्था छ। पहिला बढाएको थियो त्यो चाहिँ बढ्ने चाहिँ अवस्था छैन अहिले। यो वर्ष पनि चाडपर्वमा रेमिटेन्सको आप्रभाव कस्तो छ? अहिले चाडपर्वको बेला पनि छ। चाडपर्वमा सामान्यतया अन्य समयभन्दा बढी रेमिटेन्स भित्रिन्छ होइन? एग्री। जुन अब तपाईँले भन्नुभयो जुन अघि नै मैले भने चाडपर्वको बेलामा अरू महिनाभन्दा लगभग 30 मिनिमम 30 देखि 40% को हाराहारीमा बढेको देखिन्छ। हामीका कुन देशहरूबाट कसरी रेमिटेन्स आइरहेको छ विशेष गरी अलिकति मलाई त्यो जानकारी अब अहिलेको हिसाबले हामीले एज अ राष्ट्र ब्याङ्कको डाटालाई हेर्दाखेरि मोस्टली तपाईँको चाहिँ खाडी मुलुकबाट बढी आएको देखिन्छ। अब त्यसमा पनि अब भनौँ कतार, साउदी अनि तपाईँको चाहिँ युएई र मलेसिया अनि युरोप र अमेरिकाबाट पनि आउँछ रेमिट्यान्स र मेजर हिस्सा चाहिँ अहिलेको मिडल इस्टले नै घटेको देखिन्छ हाम्रोमा नेपालको। मुख्य हिस्सा त्यहीँ छ। मुख्य हिस्सा नै त्यहीँ छ। समस्या पनि त्यहीँ छ। समस्या पनि त्यहीँ छ र तपाईँलाई भन्दाखेरि अब अमेरिका भन्नुहोस् युरोप भन्नुहोस् अब त्यहाँ गइसकेपछि अब त्यहाँ पढ्नेहरू होला त्यसपछि आफ्नो सेटलमेन्ट त्यहाँको चाहिँ अमेरिका युरोप अस्ट्रेलियामा यताको गइरहेको छ रकम। अब यताको क्यापिटल फ्लाइट भइरहेछ। यस अब मान्छेहरू अब यता देशभित्रको रकम चाहिँ अमेरिकामा युरोपमा अस्ट्रेलियामा पुगिरहेको छ होइन? उताबाट खासै रकम आएको देखिँदैन। अब मोस्टली त्यहाँ चाहिँ पढ्न जानेहरू हुन्छ मान्छेहरू होइन? पढ्न अब जुन अहिलेको अस्ट्रेलिया अमेरिका युरोपमा पढ्न नै गइरहेको हुन्छ धेरै नै। अथवा अब युरोपमा भन्यो भने अब आर्मीहरू ब्रिटिस आर्मीहरू हुन्छ तपाईँको उता के अरे युकेतिर। अब खाडी मुलुकमा चाहिँ प्योर काम गर्नलाई जुन हाम्रो श्रमिक जहाँ कि उनीहरू गाउँमा घरमा ऋण खोजेर र आफ्नो चाहिँ एउटा खरले छाएको छानोलाई चाहिँ टिनले छाउने जुन जसले बालबच्चा तपाईँको चाहिँ को शिक्षा दीक्षालाई उनीहरूले अलिकति राम्रो गाउँबाट सहरमा स्कुलबाट जियोस् बोर्डिङमा पढाउने खालको जुन चलन छ त्यो खालको पैसा चाहिँ त जुन हेर्नुभयो भने अब त्यसको हिस्सा चाहिँ बढी देखिन्छ। र जो गाउँबाट होइन साउको ऋण काटेर होइन दुःख पाएर विभिन्न अप्ठ्यारोलाई भनौँ सहेर पनि उनीहरू उहाँ पुगेका हुन्छ खाडी मुलुकमा, मलेसियामा अथवा विभिन्न देशहरूमा होइन? र गन्तव्य मुलुकहरूबाट आउने रेमिटेन्सको हिस्सा पनि त्यहीँबाट बढी छ। भनेपछि यो रेमिटेन्स चाहिँ चाडपर्वमा होस् वा अन्य समयमा होस् यो हाम्रा नेपालीहरूको घर आँगनमा घर परिवारमा कसरी पुगिरहेको छ त्यसले जीवनशैलीमा कस्तो खालको परिवर्तन ल्याइरहेको पाउनुहुन्छ? यहाँले सर्वे पनि गर्नुभयो होला। हजुर एकदमै। यो अहिलेको जुन हामीले लास्ट इयर पनि यसको सर्वे गरेका थियौँ। मेनली के देखिन्छ भने अघि नै मैले भने सबभन्दा पहिला त मान्छे विदेश गइसकेपछि उसले ऋण काटेको हुन्छ। त्यो ऋण चाहिँ जुन साहु महाजनबाट अब भनौँ गाउँमा सहकारीहरू ब्याङ्कहरूबाट लिएर गएको हुन्छ त्यसलाई तिर्न नै फर्स्ट उसको पहिलो प्रायोरिटी चाहिँ त्यो हुन्छ। र त्यसपछि मैले अघि नै भने जुन आफ्नो बालबालिकाको शिक्षा दीक्षा घर परिवारको जुन मर्मत सम्भार अथवा चाहिँ अब जुन विदेशबाट जुन पैसा पठाए पछाडि चाहिँ उनीहरूले एउटा बेसिक निड बराबरको घर परिवार बनाउने त्यो खालको चाहिँ छ। जुन हामीले जुन खालको कुरा गर्छौँ बाहिरबाट आएको पैसा
प्लस तपाईँको बाहिरबाट मान्छे फर्केर आइसकेपछि र उसले जुन स्किल सिपहरू सिकेको छ त्यो खालको कुराहरू यहाँ आएर उसले उत्पादनमूलक क्षेत्र होस् अथवा उसले चाहिँ जसले गर्दा उसलाई पनि राम्रो बेनिफिट होस् र राष्ट्रलाई पनि ट्याक्सको हिसाबले अथवा राष्ट्रले चाहेको हिसाबको स्किल म्यान पावरहरू होस् त्यो खालको चाहिँ अब राष्ट्रको नीति आफ्नो ठाउँमा होला र हामीले गाउँ गाउँमा हेर्दा बुझ्दा जाँदा सर्वे गर्दाखेरि त्यो खालको खासै पाएका छैनौँ। तथापि हामीले 4-5 वर्ष अगाडिको र अहिलेको कन्डिसन हेर्दाखेरि कतिपय मानिसहरूले हामी बाहिर गएर कुरा गर्छौँ विदेशमा कुरा गर्दाखेरि उहाँहरूले हामी यहाँको सिप सिकेर केही न केही गर्नुपर्छ नेपालमा भन्ने त्यो चाहिँ आशय उहाँहरूबाट चाहिँ पाएका छौँ। जस्तो कस्तो खालको सिपहरू उहाँहरूले लगानी गर्नुभएको छ कतिपय अवस्थामा के पनि सुनिन्छ भन्दाखेरि उहाँहरूको अनुत्पादक क्षेत्रमा बढी खर्च भइरहेको छ होइन अनुत्पादक खर्चमा उत्पादनशील खर्चमा चाहिँ लगानी भइरहेको छैन र विदेशमा दुःख गरेर कमाएको पैसा यहाँ अर्को पक्षबाट पनि त्यसको चाहिँ दुरुपयोग भयो मिसयुज भयो भन्ने पनि कुराहरू सुनिन्छ। यद्यपि घर परिवारमा बालबालिकाको शिक्षामा होइन बाआमाको एउटा भनौँ न एउटा स्वास्थ्य सरसफाइ अथवा भनौँ घर परिवारकोमा लगानी त भएको होला तर राष्ट्रिय अर्थतन्त्रमा चाहिँ परेको प्रभाव चाहिँ के छ? मेनली जुन अघि तपाईँले भन्नुभयो फर्स्ट प्रायोरिटी भनेको लोन तिर्नु नै हो, त्यसपछि शिक्षा र स्वास्थ्य नै हो। जब त्यस पछाडिको टाइममा बल्ल उनीहरूले चाहिँ जुन अब अहिलेको हिसाबमा हामीले हेर्दाखेरि गाउँ गाउँमा कुखुरा पालन अथवा नगदे बालीहरू त्यो खालको चाहिँ अलिकति देखिया छ होइन, गाई भैँसी पालनहरू अब त्यसमा पनि सरकारको सर्टेन सब्सिडी जुन बैङ्कबाट लिने लोनमा कृषि लोनमा अब त्यसमा पनि अलिकति देखिया छ। तर जुन खाडी मुलुकमा गएको जुन मान्छेहरूको जो युवाहरू फर्केर आइसकेपछि जो उनीहरूको जुन जाने बेलामै हामीले जुन खालको एउटा श्रम के कामको लागि जान लाग्यो त्यसलाई स्किलको ट्रेनिङहरू गर्यो भने त्यो इन्कम पनि अलिकति के कामको लागि जान लाग्यो कति समयको लागि जान कति समयको जान त्यहाँबाट गएर फर्केपछि के गर्ने भन्ने त्यसको पुरा योजना त हाम्रो सरकारले पनि सोचेको छैन। एकदम हाम्रो युवाहरू विदेशमा अनेक दुःख हन्डर पाएका छन् होइन, एउटा चाहिँ बाध्यतावश उनीको मृत्युवरण गर्नु परेको छ, दुःख पाउनु परेको छ, जेलमा पर्नु परेको छ। ती सबै कुरालाई श्रम मन्त्रालय लगायतका दूतावासहरू छन्, नियोगहरू छन्, कसरी वास्ता गरेको पाइँदैन? अब यो वास्तै नगरेको त भनेर भन्न नमिल्ला होइन, उहाँहरूले आफ्नो ठाउँबाट गर्नुभएको होला, अब गर्दै हुनुहुन्छ होला। तैपनि जुन हामीले अरू कन्ट्रीको हेर्छौँ हामीले लेट्स से फिलिपिन्सको भनौँ, अहिले मैले अब दुबईको लास्ट विकमा दुबईमा थिएँ, एउटा अब दुबईको केस हेऱ्यो भने चाहिँ उनीहरूले मिनिमम एउटा उनीहरूको चाहिँ श्रमको केसमा कतिसम्ममा आफ्नो चाहिँ जनतालाई बाहिर पठाउने भन्ने छ त्योभन्दा तल उनीहरूले पठाउँदैन। र हाम्रो केस हेऱ्यो भने एउटा चाहिँ त्यो एग्रिमेन्ट त हुन्छ मिनिममको केसमा होइन, अनि हामीले बुझ्दाखेरि तर बाहिर चाहिँ त्योभन्दा तल पनि गराएको कतिपयमा देखेछौँ। र हामी चाहिँ त्यस्तो केसमा जुन कन्ट्रीमा जान्छौँ इभन एमएसीमा नि पुगेका छौँ, हामीले एमएसीमा नि अवगत गराउँछौँ। हामीले भन्दा आफ्नो बिजनेस भन्दा पनि त्यहाँ गएर जुन पीडादायी तपाईँको त्यो अघि नै हजुरले भन्नुभयो जुन मृत्युवरण त्यहाँको दुःख हेर्दाखेरि जुन तपाईँले अहिले हेर्नुभयो भने दुबईमा 40-45-48% घाममा चाहिँ काम गरिरहेको छ, कतारमा त्यस्तै छ होइन, साउदीको उसमा त्यस्तै छ। त्यो केसमा चाहिँ हामीले त्यहाँ गइसकेपछि विभिन्न गभर्मेन्ट निकायलाई हामीले अवगत गराएकै हुन्छौँ। अब हामी त फिल्डमा गइरहेको छौँ, अब त्यसले गर्दाखेरि चाहिँ सायद अब बिस्तारै चेन्ज चाहिँ अब 81 चेन्ज हुने भन्दा नि गभर्मेन्टको प्लानमा बिस्तारै चेन्ज चाहिँ होला। राज्यले रेमिटेन्स पाएर जुन भनौँ न एउटा हर्षित छ, आज मुलुकको अर्थतन्त्र त्यसै एउटा चलायमान छ, अर्थतन्त्रको जीवन चलेको छ भनेपछि तर त्यहाँ गएको वर्गको लागि राज्यले अथवा सरकारको एउटा नीति त आउनु सकेन नि? एकदमै जुन सुरक्षित गन्तव्य र सुरक्षित काम हो त्यो त डेफिनेटली त्यो हामीले नै भन्ने र राष्ट्रको नीति त अवश्य पनि हुनुपर्ने हो होइन। अब नीतिमा कतिपय नाराहरू हेर्नु भने राम्रो पनि छन्, त्यसलाई मेन कुरो कार्यान्वयन गर्नु पऱ्यो। जुन कार्यान्वयन गर्ने कुरामा चाहिँ अब हामीले नियम नबनाएको होइन, रेगुलेसनहरू पनि छन्, रुल्सहरू छन्, तर त्यसलाई कार्यान्वयन कति प्रभावकारी भयो तपाईँले भन्नुहोस्। यहीँ चाहिँ नियममा नबसेको नेप्लिजहरू जुन माइग्रेन्ट्सहरू विदेश गइसकेपछि के हो त रुल्स रेगुलेसन भन्ने के हो उनीहरूले वहाँ गएर बुझ्छन् भनेपछि अब त्यो रुल्स छ त्यसलाई कार्यान्वयन चाहिँ प्रभावकारी भएन भने त्यसको पनि खासै कुनै अर्थ राख्दैन जस्तो लाग्छ। त्यसमा सेन्डिङ कम्पनी म्यान पावर कम्पनीहरूको पनि एउटा भूमिका महत्त्वपूर्ण हुन्छ होइन, एकदम हाम्रो श्रम गन्तव्य मुलुकहरूमा जहाँ गएका छन् ती सबैलाई व्यवस्थित गर्ने आफ्नो पाटो छ। र अर्कोतर्फ विदेशमा रहेका नेपालीले पठाएको रेमिटेन्स एउटा फर्मल च्यानलबाट ब्याङ्किङ प्रणालीबाट आउनुपर्ने हो, त्यो अझ सबै आउन सकिरहेको पनि छैन र आएको रकम पनि सदुपयोग भएन भन्नेतर्फ चाहिँ तपाईँहरू जस्तो रेमिटेन्स कम्पनीहरू जुन अग्रणी कम्पनी हुनुहुन्छ होइन, एउटा त्यसको लागि एउटा सदुपयोग गर्ने एउटा नीति अथवा योजना प्याकेजहरू केही छैन?
डेफिनेटली अब जुन तपाईँले भन्नुभयो हाम्रो अब रेमिट्यान्सको क्षेत्रमा रेमिट्यान्स एसोसिएसन पनि छ। त्यसबाट विभिन्न समयमा हामीले जुन राष्ट्र बैङ्कलाई सुझावहरू मौद्रिक नीति आउने बेलामा यस्तो रेमिट्यान्सको क्षेत्रमा गर्नुपर्छ भनेर हामीले सुझावहरू पनि प्रत्येक वर्ष बुझाउँदै आएका छौँ। अब कतिपय कुराहरूलाई उहाँले मौद्रिक नीतिमा पनि राख्नु भएको छ। अहिले लेटेस्ट तपाईँले हेर्नुभयो भने विदेशबाट पठाएको पैसा चाहिँ रेमिट्यान्सको सेभिङ अकाउन्टमा 1% बढिदिने, त्यो पनि एउटा राम्रो पक्ष हो। जुन अहिले उनीहरूको अकाउन्टमा सेभिङ गर्दाखेरि त्यो पनि राखेको छ। र प्लस अब हामीले इन्फर्मल च्यानललाई हजुरको अब कति आउँछ के आउँछ भन्ने कुरा चाहिँ हामीसँग डाटा पनि हुँदैन इन्फर्मल च्यानलको। त्यो चाहिँ अब रिटर्नमा कुनै डाटा पनि हुन्छ जस्तो मलाई लाग्दैन। र एउटा जुन हजुरले भन्नुभयो विदेशबाट आइसकेपछि अथवा आएको पैसालाई कसरी सदुपयोग गर्ने, गाउँ गाउँमा अहिले त हाम्रो चाहिँ प्रदेश त जुन अञ्चल जिल्ला गाउँपालिका अनि वडा सबै हाम्रो संयन्त्र छ सरकार हो। त्यहीबाट हामीले चाहिँ एउटा नीतिगत रूपमा नै यो गर्ने र यो सेक्टरमा उहाँहरूलाई प्रोत्साहन गर्ने, लेट्स से कृषिमा होला नगदे बालीमा होला के कुरामा हामीले प्रोत्साहन गर्ने भनेर नेपाल गभर्मेन्टको एउटा क्लियर गाइडलाइन्स भयो भने उनीहरूले जुन ल्याएको सिप र दुःख गरेर पसिना जुन जुवाएर ल्याएको जुन रकमलाई हामीले युटिलाइज गर्न सक्यौँ भने त त्यो त डेफिनेटली तपाईँको अल्टिमेटली राज्यलाई नै फाइदा हुने कुरा हो, ट्याक्सको रूपमा होस् अथवा चाहिँ रोजगारको रूपमा होस्। त्यो खालको चाहिँ एउटा आवश्यकता देखिन्छ राज्यबाट। दुःख गरेर एउटा पसिना बगाएर कमाएको रकम चाहिँ यहाँले भन्नुभएको थियो कृषि कर्महरू होइन, युवा उद्यमशीलता स्वरोजगारमा लगानी गर्न सकिन्छ। त्यसको लागि हामी कहाँले तिनै तहको सरकार छ, पालिका छ, स्थानीय तह छ अनि प्रदेश सरकारहरू छ, तर खासै कार्यक्रमहरू त आएको देखिएन। अब ठ्याक्कै तपाईँले भने जस्तो अब कार्यक्रमै नआएको भन्ने चाहिँ होइन। जुन अहिले मैले भनिहालेँ अब कृषि क्षेत्रमा पनि विदेशबाट आइसकेको मान्छेहरूलाई चाहिँ अब केही न केही उहाँहरूले जुन सब्स्टिट्युट लोनमा पनि सब्स्टिट्युट छ अनि जुन सेभिङ अकाउन्टमा पनि उहाँहरूले चाहिँ राख्ने पैसामा पनि सब्स्टिट्युट छ। र जुन ठ्याक्कै उनीहरूले बुझ्ने सरल किसिमको अब त्यहाँ अब झन्झट छ हरेक किसिमको उनीहरूलाई चाहिँ अब कतिपय कस्तो हुन्छ भने अब बाहिर एक द्वार प्रणाली हुन्छ, एक ठाउँमा गएपछि सबै कुराहरूको चाहिँ त्यहीँ छिनोफानो हुन्छ। अब नेपालको केसमा अलिकति त्यसमा झन्झट हो कि जस्तो पनि देखिन्छ। अब त्यसले गर्दाखेरि अलिक सरल तरिकाले उनीहरूले बुझ्ने हिसाबले कतिपय हाम्रो त्यति पढेको जुन खाडी मुलुकहरूमा चाहिँ जाने मान्छेहरू त्यति धेरै पढेको पनि हुनुहुन्न, जानकारी हुँदैन उहाँहरूलाई होइन। त्यसले गर्दा त्यो अलिक सरल टाइपको र उहाँले बुझ्ने खालको र बिना झन्झटिलो खालको चाहिँ ल्याएर केही नीति नियम ल्याएर चाहिँ वडा गाउँपालिका जुन अहिले हजुरले भन्नुभयो त्यो खालको आयो भने चाहिँ डेफिनेटली गर्न चाहिँ सकिहाल्छ। जस्तो अहिले 55 देखि 60% घर परिवार रेमिटेन्सबाट लाभान्वित भएको अवस्था छ भने तर त्यो परिवारले त्यो आर्थिक विकास समृद्धिको लागि कतिको खर्च गरेको पाइन्छ? अघि नै मैले भनिहालेँ तपाईँलाई, जस्तो बढी चाहिँ खर्च गर्ने अनुत्पादक रूपमा खर्च गर्ने प्रवृत्ति पनि छ नि त। एकदमै जस्तो चाडपर्वमा त पैसा आएको छ, रकम आएको छ, त्यो आएको रकमलाई सही तरिकाले सदुपयोग कसरी गर्ने जस्तो यहाँहरूसँग त्यस्तो केही प्याकेजहरू छ यहाँहरूको कम्पनीको? अब यसमा चाहिँ हाम्रो अहिलेको हिसाबले हजुरले भन्नु भने हामी अब रेमिट्यान्स अब सेक्टरमा हामीले त्यस्तो प्याकेज चाहिँ त हामीले ऊ चाहिँ हुँदैन। अब रेमिट्यान्समा त हामीले बाहिरको पैसालाई स्किमहरू के छ तपाईँहरूसँग? अहिले तपाईँको जुन अहिले ठ्याक्कै तपाईँले भन्नुभयो म त्यही लाइनमा आउँदै थिएँ। हाम्रो जुन अहिले हेर्नुभयो भने जुन यो चाडपर्वको बेलामा जुन अरू जुन व्यवसाय क्षेत्र जस्तै रेमिट्यान्सको पनि एउटा स्किमको बाहर हामी मात्रै होइन अरू रेमिट्यान्सबाट पनि एउटा छ। हामीले पनि विगतबाट त्यो चाहिँ जुन ऊ चाहिँ गरिरहेछौँ स्किमको जुन चाडपर्वको बेलामा गरिरहेछौँ। र त्यसमा मैले भने लास्ट इयरको तपाईँले हेर्नुभयो भने हामीले अलिकति यो कोभिडको कारणले गर्दाखेरि लास्ट इयर एउटा भरोसा कोष भन्ने त्यो प्योरली तपाईँको सामाजिक संस्थागत उत्तरदायित्वको रूपमा काम गऱ्यौँ। र त्योभन्दा अगाडि हामीले आइएमई डबलको डबल भन्ने एउटा स्किम ल्याएको थियौँ। त्यो अलिकति त्यो बाहिरतिर रुचाइएको र एकदम अलि एट्र्याक्टिभ खालको भएको हुनाले हामीले यसपालि चाहिँ आइएमई डबलको डबल पार्ट 2 भन्ने स्किम ल्याएका छौँ। र यो स्किमको बारेमा कुरा गर्दा जो विदेशमा हुनुहुन्छ सेवाग्राही जुन अब नेपाली श्रमजीवीहरू उहाँहरूले असोज 1 गतेदेखि कार्तिक 26 गतेसम्म पठाएको रकमलाई हामीले जुन मेनली चाहिँ दसैँ तिहार छठ चाडपर्वलाई लक्षित गरेर ल्याएका छौँ। त्यसमा पठाएमा उहाँहरूले चाहिँ हप्ताको 2 जनालाई विकली लकी ड्रमा 2 जनालाई पठाएको रकमको डबल लेट्स चाहिँ तपाईँको 20,000 अथवा 30,000 पठायो भने 60 रुपियाँ। जुन मन्थली चाहिँ हामीले अर्को 2 जनालाई डबलको डबल भनेको त्यो चाहिँ यदि कसैले 1 लाख पठाउनुहुन्छ भने डबलको डबल 4 लाख भयो। र त्यस्तै बम्परमा हामीले चाहिँ आइएमई डबलको डबल भनेको यदि कसैले 2 लाख पठाउनुहुन्छ भने 16 लाख, 1 लाख पठाउनुहुन्छ भने 8 लाख, त्यो खालको हामीले स्किम ल्याएका छौँ। र प्लस हामीसँग जुन अहिले अब
नेपाल सरकारले इभन अब राष्ट्र बैङ्कले जुन अहिले डिजिटल च्यानललाई जुन चाहिँ प्रमोसन अहिले गर्न खोजिरहेछ त्यसको लागि हामीसँग आइएमई पे आइएमई डिजिटल भन्ने अर्को कम्पनी पनि छ। त्यो मार्फत यदि कसैले वालेट मार्फत पैसा रिसिभ गर्नुहुन्छ या बैङ्कमा ट्रान्सफर गर्नुहुन्छ र वालेटमा चाहिँ रिसिभ गर्नुहुन्छ भने प्रत्येक ट्रान्जेक्सनमा हामीले 200 रुपियाँको बराबर चाहिँ हामीले बोनस दिने गरेका छौँ। र अहिलेको जुन यो टाइममा जुन अघि मैले भनिहालेँ रेमिटेन्स कम्पनीहरूले पनि जस्तो युवाहरूले पठाएको रेमिटेन्सलाई ब्याङ्किङ प्रणालीबाट आएको रेमिटेन्सलाई चाहिँ एउटा सही तरिकाले सदुपयोग गर्ने उद्यमशीलतामा लगाउने र ब्याङ्कहरूले पनि त्यहाँ लगानी गर्ने भन्ने चाहिँ छैन। अहिले रेमिट्यान्स कम्पनीको चाहिँ मेन उद्देश्य भनेको चाहिँ त रेमिट्यान्सै बाहिरबाट सरल र सुरक्षित रूपमा नेपाल ल्याएर उसको आफन्तलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने नै हो। र हामीले चाहिँ कहिले के गर्छौँ भने जुन ब्याङ्कहरूसँग मिलेर अब हामीले त्यो ल्यान्डिङको जुन अब लाइसेन्स हामीसँग हुँदैन, अब ब्याङ्कहरूसँग मिलेर त्यस्तो खालको स्किममा हामीले अब जुन बैङ्कलाई सघाउनको लागि हामी हेल्प गर्छौँ र विभिन्न सर्वेहरू गरेर इभन सेन्ट्रल ब्याङ्कहरूलाई यो ठाउँमा यो क्षेत्रमा लगानी गर्नुहोस्, यसरी चाहिँ यो क्षेत्रलाई प्राथमिकता गर्नुहोस् भन्ने खालको हामीले सुझाव चाहिँ दिन्छौँ। अब रेमिट्यान्स चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफूले लगानी गर्ने भन्ने चाहिँ हामीले त्यो खालको लाइसेन्स लिएका पनि हुँदैनौँ। नेपालको रेमिटेन्स चाहिँ कुन ठाउँमा बढी चाहिँ मात्रामा भित्रिएको पाइन्छ यो 7 प्रदेशका विभिन्न जिल्लाहरूमा हेर्दा? अब मेनली हेर्दाखेरि अब त्यो कन्ट्री वाइज देखिन्छ। अब 2 नम्बर प्रदेशमा पनि राम्रै छ, खाडी प्रदेश अनुसार देखिन्छ। यस, प्रदेश नम्बर 2 मा, प्रदेश 1 मा पनि त्यस्तै छ। प्रदेश नम्बर 2 मा कस्तो छ? प्रदेश नम्बर 2 को मेनली खाडी मुलुकमै छ। तपाईँले भन्नु भने मलेसिया, साउदी, जुन कतार त्यहाँको छ भने अब तपाईँ 3 मा प्रदेश नम्बर 3 को तिर जानु भने त्यहाँ बढी कोरिया, तपाईँको चाहिँ जापान त्यतातिर गएको चाहिँ देखिन्छ, अथवा युरोप अमेरिका पनि बढी छ हैन। यतापट्टि गण्डकी प्रदेशमा गयो भने अलिकति भनौँ न अब त्यहाँ चाहिँ जापानतिर भन्नुहोस्, कोरिया त्यतातिरको बढी देखिन्छ। अब त्यो अब समग्रमा हेर्दा चाहिँ यता 6-7 तिर कस्तो छ? 6-7 को अब तपाईँ सुदूरपश्चिमको बढी हेर्नु भने इन्डिया गएको देखिन्छ मोस्टली। त्यो अलि बोर्डर पनि भयो, प्लस त्यहाँबाट नजिक पनि इन्डिया बढी गएको देखिन्छ हैन। 6 को केसमा पनि इन्डियाबाट ठुलो मात्रामा रेमिटेन्स आउँछ नि? हजुर, हाम्रो इन्डियामा पनि जुन इन्डियाबाट नि आउँछ, हामीले इन्डियामा पनि रेमिटेन्स भित्राएका छौँ। इन्डियाबाट आउने रेमिटेन्समा ब्याङ्किङ च्यानल गरिएको छ कि छैन? ब्याङ्किङ च्यानल गरिएको छ, तर ब्याङ्किङ सिस्टममा आएको छ? ब्याङ्किङ सिस्टममा नै आएको छ। तपाईँले हाम्रो हेर्नुभयो भने हामी ग्लोबल आइएमई बैङ्क मार्फत हामी चाहिँ यहाँ आइएमई नेपालमा सुपर एजेन्ट भएर इन्डियाबाट तपाईँको आरबिएल बैङ्कको थ्रु त्यहाँ चाहिँ आइएमई फरेक्स भन्ने कम्पनी छ, उसले चाहिँ विभिन्न कम्पनी मुथुट फाइनेन्सहरू अरूहरूसँग कोअर्डिनेसन गरेर ल्याइरहेको छ। र अब इन्डियाको केसमा तपाईँले भन्नुभयो भने मान्छेले प्रायः त्यहाँबाट खल्तीमै बोकेर ल्याउँछ कि, त्यसले गर्दाखेरि चाहिँ अझै पनि त्यहाँ हामी चाहिँ अब बोर्डरमा हेर्नुभयो भने हामी इन्डियाको नेपालको बोर्डरमा एउटा साक्षरता कार्यक्रम चाहिँ गरिरहेछौँ, तर त्यसले पनि त्यति पर्याप्त चाहिँ पुगेको छैन। कर्णालीमा र 1 नम्बर प्रदेशको अवस्था चाहिँ कस्तो छ? 1 नम्बर प्रदेशको पनि अब इन्डिया पनि छ, अब प्लस त्यही हो तपाईँको हेर्दा अब 1 नम्बरमा अलिकति त्यहाँ त्यो पहिला त्यो तपाईँले हेर्नुभयो भने त्यो झापातिरको मान्छेहरू अब अमेरिकातिर गए, जुन के भन्छ त्यो भुटानी शरणार्थीहरू, अब त्यसले गर्दा त्यताको पनि आफन्तहरू अथवा साथीभाइलाई पठाउँदा अमेरिकाबाट नि अलिकति त्यहाँ आएको देखिन्छ हैन। मेनली चाहिँ अब फोकस हेर्दा हामीले त्यो रिजन वाइज छुट्याउँदा मोस्टली चाहिँ खाडी मलेसिया नै फर्स्ट सेकेन्डमा पर्छ। खाडी र मलेसियाबाटै बढी रेमिटेन्स आइरहेको छ, यो कुरो राज्यलाई पनि जानकारी छ, सरकारको सम्बन्धित निकायलाई पनि जानकारी छ, र समस्या पनि खाडी र मलेसिया लगायती मुलुकमा बढी छ र हाम्रो जनसङ्ख्या नेपाली युवाहरूको त्यहीँ बढी छ, समस्या त्यहीँ छ। अब त्यहाँबाट जब रेमिटेन्सको सोर्सलाई बढी सुरक्षित, बढी मर्यादित र एउटा भरपर्दो बनाउनको लागि हैन, हाम्रो नेपाली युवाहरूलाई अझ बढी सुरक्षित गर्नको लागि राज्यबाट अथवा नेपाल राष्ट्र ब्याङ्कबाट अथवा रेमिटेन्स कम्पनी छ, सङ्घहरू छन्, त्यसबाट पहलहरू भएको छैन? डेफिनेटली भएको छ, जुन पर्याप्त मात्रामा चाहिँ भएको छैन। यसको लागि जुन अघि नै मैले भने सबभन्दा पहिला त जो मान्छे बाहिर जाँदैछ उसलाई सफिसियन्ट इन्फर्मेसन दिनु पऱ्यो, म के को लागि जाँदैछु, म के कामको लागि जाँदैछु, यसको लागि म स्किल मसँग छ कि छैन हैन, अब मेरो मिनिमम चाहिँ अब स्यालेरी के हो भन्ने कुराहरूकोमा जानकारी र ओरिएन्टेसनको छन त यहाँ ओरिएन्टेसन छ, जानुभन्दा अगाडि ओरिएन्टेसन लिनुपर्ने भन्ने छ, तर त्यसलाई सर्टिफिकेट मात्रको रूपमा युज गरेको पनि पाउँछौँ। मेन कुरो हामी पनि तपाईँले हेर्नुभयो भने हामी पनि ओरिएन्टेसनमा जुन अहिले जो स्किलहरू अब सिकाउने ट्रेनिङ सेन्टरहरू पनि छ, त्यसमा गएर हामी ओरिएन्टेसन पनि गर्छौँ हैन। अब त्यसले गर्दा अब कतिपय जुन जुन राज्यबाटै अलिकति संयन्त्र बनाएर त्यो पाठ र योभन्दा मिनिमम बेन्चमार्कमा हामी यहाँभन्दा तलको
लो स्किल अथवा सेमी स्किल हाई स्किल यो खालमा हामी यहाँ पठाउँछौँ भन्ने नीति नै ल्याएर कडा रूपमा कार्यान्वयन गर्यो भने मात्रै उनीहरूलाई चाहिँ अहिलेकोबाट अझै जुन खाडी मुलुकको हामीले जुन जो विकार अवस्थालाई अलिक कम गर्न सक्छौँ। होइन भने तपाईँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब गाउँको मान्छे सिधै काठमाडौँ आउँछ र यहाँबाट सिधै प्लेन चढेर चाहिँ खाडी मुलुक पुग्छ। न उसलाई भाषाको ज्ञान छ, न उसलाई चाहिँ बाटोघाटोको ज्ञान छ, न उसलाई चाहिँ हजुरको अन्य कामको बारेमा जानकारी छ, के काम गर्ने भन्ने कुरा होला कम्पनी उसले कमाएको रकम कसरी सुरक्षित गर्ने भन्ने जानकारी छ। अब त्यसमा पनि डेफिनेटली त्यसले गर्दाखेरि चाहिँ मैले भनेको जुन त्यो जिरो रूपमा अब हुँदै नभएको भन्ने चाहिँ होइन, तर पर्याप्त रूपमा जुन हामीले गर्नुपर्ने अझै त्यसलाई डाउन द लाइन गएर ठाउँबाट जहाँबाट ओरिजिन हुन्छ त्यही ठाउँबाटै हामीले चाहिँ त्यो गर्न सक्यो भने जुन अहिले जुन अघि मैले भने जुन फिलिपिन्सको केस अरू कन्ट्रीको जुन स्किल मेन पावरहरू खालको हामीले उत्पादन गरेर पठायौँ भने चाहिँ डेफिनेटली मान्छे त कम होला जानी चाहिँ जुन आउने रेमिट्यान्स चाहिँ स्किलको जुन लो स्किल सेमी स्किल जुन ब्लू कलरको भन्दा राम्रो रेमिट्यान्स पनि आउँछ, प्लस त्यसले चाहिँ राष्ट्रको इकोनोमीमा पनि राम्रो जुन दक्ष जनशक्ति पठाउने हो, एकदम सिपयुक्त भएको जनशक्ति र उसले कमाउने रकम पनि बढी हुन्छ, जोखिम पनि एकदमै कम हुन्छ जोखिम पनि कम हुन्छ। हजुर। र अन्तिममा हामी चाडपर्वको बेलामा छौँ, चाडपर्वको विषयमा अलि रमाइलो कुराकानी पनि गऱ्यौँ कि यो बेलामा आउने रेमिटेन्सलाई कसरी सदुपयोग गर्ने, कसरी यो रेमिटेन्सहरू घर आँगनसम्म पुगेको छ, जसले एउटा घर परिवारमा खुसी छाएको छ, अन्तिममा के भन्नुहुन्छ? डेफिनेटली यो अब चाड परिवार जुन चाडबाडको बेलामा परिवार अब हामीले भन्दाखेरि अब जुन आजभन्दा 2-3 वर्ष अगाडिको टाइपको त त्यस्तो त छैन, अलिकति अब कोरोना स्टिल छ, हामी अझै सतर्कता हुनुपर्ने देखिन्छ र जुन खोपको मात्रा गभर्मेन्टले बढाएको छ त्यसले गर्दा अलिकति कम जोखिम हो कि भन्ने पनि लागेको छ हामीलाई। तर यो अझै छ जुन चाडपर्वमा जुन पठाएको पैसा यो हामीले हुन्छ नि बेखुल जुन फजुल खर्चमा युज नगरौँ, त्यसलाई उत्पादनमूलक, त्यसलाई चाहिँ सिपमूलक र जुन त्यसले आफूलाई पनि फाइदा गरोस् र जुन बालबच्चाको शिक्षा दीक्षामा प्लस जुन अहिले गभर्मेन्टले बनाएको पोलिसीहरू जुन आफूले लिएर गभर्मेन्टबाट फाइदा लिएर गर्न सक्ने स्किमहरू लिएर र पठाएको पैसालाई फजुल खर्च नगरौँ, त्यसलाई चाहिँ खानपान हुन्छ अब त्यसमा चाहिँ धेरै खर्च नगरौँ र त्यो भोलिको लागि पनि बचत गर्ने बानी जुन बसालौँ। र अहिले जुन आएको पैसा चाडपर्वमा यो सोच्नु भएन कि मेरो बाबा, मेरो हस्बेन्ड, मेरो छोरा विदेशमा गएर एकदम सुखसँग काम गरेको छ र यसले पैसा पठायो होइन, कतिपय सरसापट गरेर पनि पठाएको छ र त्यसलाई पनि उसले तिर्नै पर्ने हुन्छ। त्यो पैसालाई चाहिँ एकदम सुरक्षित हिसाबले लगानी गर्ने र जुन कारणले आफ्नो आर्थिक र जीविकोपार्जन पनि अलिकति राम्रो होस् र त्यसले गर्दा घर परिवार र देशको लागि नै जुन जिडिपीमा केही न केही योगदान गर्ने खालको गर्नको लागि म अनुरोध गर्दछु र आउँदै आएको रकमलाई सदुपयोग गर्नु, दुःख गरेर कमाएको रकम एकदम दुःख गरेर यो जुन मैले अघि भने 48-50 डिग्रीको घाममा काम गरेर पठाएको खाडी मुलुकमा त्यति सजिलो छैन, जसले त्यो पसिना विदेशबाट आएको रकमलाई राज्यले पनि एउटा सुरक्षित तरिकाले सही तरिकाले आउने व्यवस्था गर्ने, त्यसलाई लगानीको वातावरण बनाउने र हाम्रो नेपाली युवाहरूलाई सुरक्षित तरिकाले त्यहाँ पनि बसोबास गर्ने, काम गर्ने वातावरण बनाउनलाई निजी क्षेत्र म्यान पावर कम्पनीहरू, सरकार, राज्य पक्ष बढी जिम्मेवार हुनु पर्यो। डेफिनेटली एकदम त्यो त हजुरले भनेको 100% राइट हो। हस्, धन्यवाद। हस्, धन्यवाद। तपाईँहरूले पठाएको रेमिटेन्स, तपाईँहरूले कमाएको रकमले देशको अर्थतन्त्र चलायमान भएको छ, हाम्रो घर परिवारको भान्सा पनि चलायमान बनेको छ। त्यसकारणले राज्यले विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित तरिकाले बसोबास गर्ने, काम गर्ने र सुरक्षित गन्तव्यको व्यवस्था गर्ने र यदि अप्ठ्यारोमा परेका, जोखिममा परेका नागरिकलाई उद्धार पनि गर्नु राज्यको दायित्व हो भन्दै रेमिटेन्सको सही तरिकाले सदुपयोग गर्ने वातावरण बनाउनको लागि राज्य, निजी क्षेत्र बढी जिम्मेवार हुनुपर्छ भन्ने कुरा राख्यौँ। आजको कार्यक्रममा जोडिनुभएका आयामी रेमिटेन्सका महाप्रबन्धक खिलेन्द्र पौडेललाई पनि धन्यवाद दिँदै यो कार्यक्रमबाट म बिदा माग्छु। नमस्कार।